नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीले दिए सर्वोच्च अदालतलाई लिखित जवाब। न्यायालयको मानहानि नगरेको जिकिर। आफू विरुद्धको मुद्दा खारिज गर्न माग। सरकारद्वारा 20 लाख मात्रा कोभिसिल्ड सोझै खरिद गर्ने गरी बाधा अड्काउ फुकाउ आदेश। चिनिया खोपलाई पनि आपतकालीन मान्यता। प्रधानमन्त्री ओलीको कदम विरुद्ध आज पनि नेकपा दाहाल नेपाल पक्षको विरोध। काठमाडौँको टुडीखेलमा मानव साङ्लो बनाई प्रदर्शन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनेरा सबिउद्वारा विरोध प्रदर्शन। मूल्य वृद्धि तत्काल फिर्ता लिन माग। र सन्दीप लामिछाने आइपिएल क्रिकेटको आगामी संस्करणका लागि अनुबन्धनमा परेनन्। 40 लाख भारूमा किन्न कोही भएनन् तयार। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेको अपहेलना सम्बन्धी मुद्दाको लिखित जवाब सर्वोच्च अदालतमा पेश गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज सर्वोच्च अदालतमा उपस्थित भई अपहेलना मुद्दाको लिखित जवाब पेश गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेका बेलामा संवैधानिक इजलासमा भइरहेको बहसलाई तमासाको संज्ञा दिनुभएको थियो। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै दर्ता गराएको अपहेलना मुद्दामा माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। प्रधानमन्त्रीज्यू आफै आएर जवाब दिनुभयो। उहाँले चाहिँ एउटा अदालतको पनि सम्मान भएको छ, प्रधानमन्त्रीको पदको पनि सम्मान भएको छ र उहाँले चाहिँ एउटा कानुनी शासन र संविधानप्रति म दृढ छु भन्ने एउटा सन्देश पनि दिन्छ र यसलाई चाहिँ म एउटा स्वाभाविक र एउटा साधारण एउटा प्रक्रियागत मान्दछु होइन। प्रधानमन्त्रीज्यू आउँदा चाहिँ एउटा अदालतको पनि एउटा गरिमा र एउटा हामीलाई पनि प्रधानमन्त्री पनि एउटा संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने एउटा सन्देश चाहिँ गएको। जवाफमा प्रधानमन्त्री ओलीले सत्यसँग नलड्ने र शक्तिसँग नबुझ्ने सिद्धान्तमा आफू अडिग रहेको बताउनु भएको छ। उहाँले अपहेलनाको निवेदन खारेज गर्न अनुरोध समेत गर्नुभएको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले पार्टीभित्रको विवादलाई देखाएर प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत नभएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा एमिकस क्युरीको तर्फबाट बिहिबार राय राख्दै संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता साक्यले पार्टीभित्रको विवादमा संविधानका धारा देखाएर संसद विघटन गर्न नमिल्ने धारणा राख्नु भएको हो। पार्टीभित्रको विवाद समाधान पार्टीको विधान र नियम अनुसार गर्नुपर्ने साक्यको सुझाव छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवाद देखाएर प्रतिनिधि सभा विघटन गरेको भनेर दिएको लिखित जवाफ उल्लेख गर्दै त्यस्तो गर्न संविधानले नदिने दाबी गर्नुभयो। नेपाल सरकारले 20 लाख मात्रा कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा खोप खरिद गर्नका लागि बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको बताइएको छ। फागुन 4 गते बसेको मन्त्री परिषद बैठकले 20 लाख डोज कोभिसिल्ड खोप खरिद गर्नका लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी सोझै खरिद गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको हो।
यसैबीच औषधि व्यवस्था विभागले चिनिया कम्पनीले विकास गरेको कोरोना विरुद्धको खोप भेरोसेललाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। चीनले यसअघि नेपाललाई 3 लाख डोज खोप अनुदानमा दिने बताइसकेको छ। अब बाँकी समाचार। नेकपाको दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक संसद विघटनका विरुद्ध चौथो चरणको आन्दोलन सुरु गरेको छ। दाहाल नेपाल पक्षले संसद विघटन, महँगी र भ्रष्टाचार लगायतका विरुद्ध मानव साङ्लो बनाएर टोडीखेल घेराउ गरेको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि त्यसयता निरन्तर सडक सङ्घर्षमा रहेको नेकपा दाहाल नेपाल समूहले आज चौथो चरणको आन्दोलन स्वरूप मानव साङ्लो बनाएर काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाले गरेको संसद विघटन कुनै पनि हालतमा मान्य नहुने भन्दै विभिन्न चरणमा सडक सङ्घर्ष गरिरहेको छ। प्रतिनिधि सभा भङ्ग भएको 2 महिना बितिसक्दा संवैधानिक निकास दिनुपर्ने संवैधानिक निकायले ढिलासुस्ती गरेको भन्दै दाहाल नेपाल पक्षको नेकपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सर्वोच्च अदालतले मुलुकलाई निकास दिन ढिलाइ गरेको तथा निर्वाचन आयोगले नेकपा आधिकारिकता विवाद निरूपण गर्न नसकेको भन्दै सत्ता र शक्तिको पक्षमा निर्णय गरेर मुलुकमा मुठभेड निम्त्याएको आरोप लगाए। मानव साङ्लो बनाएर टुटीखेल घेराउ गर्दै नेताहरूले अब अराजकता मच्चिए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी दिएका छन्। निर्वाचन आयोगले सच्याएन भने देश जान्छ मुठभेडतिर, अराजकतातिर, अशान्तितिर जान्छ। त्यसैले शान्ति, अग्रगमन र प्रगतिका निम्ति चाहिँ संसद पुनर्स्थापना हुनपर्छ। संविधानमाथि केपी ओलीले गरेको घात र कु छ त्यसलाई सच्याउनुपर्छ। अब अहिले त्यो अदालतको हातमा छ। हिजो अदालतले दिएर आएको होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संविधान जनताका आन्दोलनले, जनताका त्यागले, तपस्या र बलिदानले आएको। मानव साङ्लोमा किसान, विद्यार्थी, मजदुर लगायतका नेकपा दाहाल नेपाल पक्ष निकटका विभिन्न भातृ सङ्गठन या त सहायक सङ्गठनहरू सहभागी छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमका विरुद्ध सडकमा आएर उनको कार्यकालमा बढेको भ्रष्टाचार, महँगीका विरुद्धमा विरोध जनाएको पनि बताएका छन्। त्यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू पनि वृद्धि भएकाले ती सबै घटनाको विरोध गर्दै मानव साङ्लो मार्फत प्रदर्शन जनाइरहेका छन्। जनताले ओलीको वास्तविकता बुझुन् र यो प्रतिगमनको बारेमा बुझुन् र जनतालाई सचेत गर्ने हाम्रो आन्दोलनको कार्यभार हो। प्रतिगमन नसचिएसम्म र प्रतिगमनबाट प्रतिगामी शक्तिहरू पछि नहटेसम्म हामी सडकमा हुन्छौँ। जति बेलासम्म प्रतिगमन सचिँदैन जनतालाई नेतृत्व गरेर हामी जनआन्दोलनमा सहभागी भइरहेको छौँ। यही संविधान कुल्चेर फेरि तपाईँको सेरोमोनियल बेबी अथवा संवैधानिक जे भन्यो भने राजतन्त्र व्यवस्था फर्काउने षड्यन्त्र जो केपीबाट भइरहेको छ त्यो नेपाली जनतालाई सही छैन। स्वतः स्फूर्त यी विभिन्न चरणका आन्दोलनमा अगाडि बढेका छन्। अब शासकहरू रूपान्तरण भएनन् भने जनताले जे पनि गर्छन्। अहिले देशैभरि सरकारको संरक्षणमा देशभरिमा मजदुर निष्कासन गरिएको छ। अहिले मजदुरलाई राहत चाहिएको बेलामा तथाकथित चुनावको नाटक घोषणा गरिएको छ। यो सचिनुपर्छ। यो देशलाई संवैधानिक ट्र्याकमा ल्याउन जरुरी छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 2 महिना पुगिसक्दा दाहाल नेपाल पक्ष निरन्तर सडक तताइरहेको छ। चौथो चरणको आन्दोलनमा गएको दाहाल नेपाल पक्षले प्रतिगमन विरुद्ध देशव्यापी रूपमा आक्रामक तरिकाले लाग्न कार्यकर्तालाई सुझाइरहेको छ। तर दुवै समूहका गतिविधि हेर्दा देश अराजकताको भुमरीमा फसेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम विरुद्ध अझै सशक्त ढङ्गबाट अगाडि बढ्ने, नसचिए प्रतिगमन विरुद्ध जुनसुकै हदमा पनि जान तयार रहेको दाहाल नेपाल समूहका नेता कार्यकर्ताहरूले बताएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश तन्त्र र तानाशाही प्रतिगमन विरुद्ध अझ सशक्त बन्ने नेकपा दाहाल नेपाल पक्षका अध्यक्षद्वयले उद्घोष गरेका छन्। चौथो चरणको आन्दोलनको घोषणा गरेर काठमाडौँमा मानव साङ्लो मार्फत टुडीखेल घेराउ गरेको दाहाल नेपालका अध्यक्षद्वयले सर्लाही पुगेर प्रतिगमन विरुद्धको आन्दोलनमा एकजुट हुन आह्वान गरेका छन्। एक रिपोर्ट। माघ 21 गते सर्लाहीको भरहथवा नगरपालिकामा नेकपा दाहाल नेपाल पक्षले गरेको मसाल जुलुसमा सहभागी नेकपाका केन्द्रीय सदस्य डाटा राज वाग्लेको मृत्यु भयो।
जुलुस सकेर सर्लाहीबाट बागमती फर्किने क्रममा मृत्यु भएपछि दाहाल नेपाल पक्षले मृत्युलाई शङ्कास्पद भन्दै शङ्काको सुई सरकारतिर पुर्याएको छ। घटनाको सत्य तथ्य छानबिनको माग गर्दै अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको निरङ्कुश तन्त्र र तानाशाही प्रतिगमनका कारण वाग्लेले ज्यान गुमाएको भन्दै घटना रहस्यमय भएको दावी गरेका छन्। प्राथमिक छानबिनबाट जे देखियो त्यसबाट यो मृत्यु आफैमा रहस्यमय छ। यो सामान्य दुर्घटना मात्रै होइन, यसमा कहीँ न कहीँ रहस्य छन् भन्ने निष्कर्ष हाम्रो छानबिन समितिले दिएको छ। आन्दोलन चलिरहेको समयमा वाग्लेले ज्यानको आहुति दिनु परेको बताउँदै दाहालले अब अझ सशक्त रूपमा निरङ्कुशता विरुद्ध लाग्ने जिकिर गरेका छन्। वाग्लेको श्रद्धाञ्जली सभामा सहभागी अर्का अध्यक्ष माधव कुमार नेपालले आफैले बनाएका प्रधानमन्त्रीले संविधानका धाराहरू कुल्चिँदै देशलाई अस्थिरतातर्फ धकेलेको आरोप लगाए। यो अत्यन्तै ठुलो आन्दोलनमा जुटेको छ, प्रतिगमनका विरुद्धको आन्दोलनमा जुटेको छ। केही पार्टीका एकजना नेता जो प्रधानमन्त्रीको पदमा पठाइए तिनै व्यक्तिले हामी आफैले तयार गरेको संविधान, हामी आफैले निर्माण गरेको संविधानका धारा उपधारालाई कुल्चिँदै यसका प्रावधानहरू, यसका मर्मर भावनाहरूलाई कुल्चिँदै प्रतिसभाको विघटन गरे। नेकपाका केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेका वाग्लेको मृत्युपछि उनकी जीवन सङ्गिनी सरस्वती मिश्रले शङ्काको सुई गृहमन्त्री रामबहादुर थापा बादलतिर सोच्याउँदै असन्तुष्टि व्यक्त गरिन्। ओली सरकारका गृहमन्त्री थापाले आफ्ना श्रीमानले पार्टीमा खेलेको योगदानको अपमान गरेको आरोप लगाएकी छिन्। रातको समयमा मृत्यु हुँदा प्रहरीले किन घटनास्थल सुरक्षित राखेन? मृत्युपछि परिवारको कुनै सदस्य बिरामी उहाँको वस्त्र अनुसन्धानको लागि किन फुकालियो? हाम्रो प्रश्न यो आफैमा शङ्कास्पद कुरा हो। समयका साथी तपाईँ गृहमन्त्री कमरेड बादल, तपाईँ अहिले ओलीको प्रतिहारी सरकारमा रमाउँदै हुनुहुन्छ, तपाईँलाई सत्ताको माग लागेछ। सर्लाहीको हरिपुर नगरपालिका घर भएका वाग्ले गत माघ 21 गते राति 12 हथौवा सडक खण्ड अन्तर्गत मूर्तिया जङ्गलमा मृत फेला परेका थिए। जुलुसमा सहभागी भएर मोटरसाइकलमा फर्किएका उनको मृत्यु भएपछि नेकपा दाहाल नेपाल पक्षका नेताहरूले घटनाको निष्पक्ष छानबिनको माग गर्दै आएका छन्। यो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको सहयोगमा सन्तोष विके थापा, काठमाडौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा निषेध र विभेदको राजनीति सुरु भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्रले मुलुक थप जटिलतामा फँसेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले प्रजातन्त्र आएको 70 वर्षपछि पनि यसैको बहस र द्वन्द्वमा व्यस्त रहेको बताउनु भएको छ। शाहले प्रजातन्त्र दल विशेषको शासन प्रणाली मात्र नभई सामाजिक जीवन पद्धति पनि भएको बताउनु भएको छ। प्रजातन्त्रमा हरेक नागरिक खुसी रहनुपर्ने बताउनु भएको हो। उहाँले जनभावना मेट्न खोजेर नमेटिने तर्क पनि गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 96 जनामा संक्रमण देखिएको हो। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1621 रहेको छ। त्यस्तै 111 जना कोरोना संक्रमण मुक्त भएका छन्। आज कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। यसअघि अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2058 पुगेको छ। नेपाल आयल निगमले एक सातामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेपछि उपभोक्तामा चरम असन्तुष्टि छाएको छ। स्वचालित मूल्य निर्धारणबाट पछि हटेर आफू खुसी भाउ बढाएपछि निगमप्रति विभिन्न आशंका उब्जिएका छन्। एक रिपोर्ट।
नेपाल आयल निगमले बुधबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाउ बढाएको छ। डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँका दरले वृद्धि गरेको हो। यसअघि माघ 28 गते उसले डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको थियो। मूल्य समायोजनपछि पनि पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 82 पैसा, डिजलमा 4 रुपैयाँ 13 पैसा र खाना पकाउने एलपी ग्यासमा 295 रुपैयाँ 83 पैसा घाटा रहेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा हुने उतार चढाव अनुसार 15-15 दिनमा मूल्य समायोजन हुने भए पनि एक सातामै 2 पटक भाउ बढाएर उपभोक्ताको ढाड सेक्न किन लागि परिरहेको छ त निगम? पेट्रोलियम पदार्थ भन्ने कुरा त हाम्रो चाहिँ नेपालमा उत्पादन हुने चिज त होइन। यो त बाहिरबाट हामीले खरिद गरेर लिएर आउनुपर्छ, भारतबाट खरिद गरेर लिएर आउनुपर्छ। भारतबाट खरिद गरेर लिएर आइसकेपछि त्यसको जुन एउटा मूल्य हुने गर्छ, त्यो मूल्य अनुसार त तलमाथि त बेला बेलामा हुने गर्छ नि। अन्तर्राष्ट्रिय बजारमा चाहिँ क्रुड आयलको भाउ बढ्दै गएको कारणले गर्दाखेरि विगत 8-10 महिनामा करिब तेब्बर भइसकेको अवस्था छ। $19-20 हिजो आजभन्दा 8-9 महिना अगाडि चाहिँ क्रुड आयलको मूल्य थियो भने आज $62-63 पुगिसक्यो। भनेपछि यसलाई अब कसरी चाहिँ $19-20 पाइरहेको चिज चाहिँ आज $62-63 पुगिसकेपछि यसलाई स्थिर राख्न सक्ने अवस्था पनि रहेन। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा नघटाउने तर थोरै बढ्नासाथ नाफामा असर पर्न नदिन मूल्य बढाइहाल्ने निगमको स्वार्थले उपभोक्ता चरम मारमा परेका छन्। उपभोक्ता मारेरै भए पनि फाइदा गर्ने र त्यसबाट बोनस बचाउन लागि परेका निगमका कर्मचारीका कारण उपभोक्ताले सधैँ मूल्य वृद्धिको पीडा मात्र बेहोर्नु परेको छ। सर्वसाधारणलाई चाहिँ जहिले पनि दुःखै मात्र दिइरहने हो कि यसमा पनि केही ध्यान जान्छ कसैको, होइन? यो त अति नै भयो। हामी त एकदमै आज एउटा भाउमा हालेछ नि भोलि अर्को भाउ भइरहेको हुन्छ, होइन? अब यो पाराले त हामी अब पेसेन्जरसँग नि कचकच गर्नुपर्ने भयो। पेट्रोलको भाउ बढेको छ यति, अब उसै त ट्याक्सी भाडा महँगो हो भनेर धेरै कम्प्लेनहरू गइरहेछ, होइन? ट्याक्सी भाडा महँगो हुनुको कारण पनि त छ नि, होइन? त्यसैले हामी चाहिँ एकदम मारमा छौँ क्या यो हामी प्लस अब पेसेन्जरहरू पनि मार्नु पर्छ क्या यस्तो हुँदाखेरि। पेट्रोलको भाउ बढेर जनतालाई त जहिले पनि शास्ति नै हो नि। रेट बढेपछि शास्ति होइन। अब यो सरकारले के गरेको सरकारै जानुहोस्, होइन? जनता जहिले पनि मारमै हो। जनतालाई चाहिँ मार पर्छ जस्तो लाग्छ, होइन? किनभने अब कोभिड सकिएर भर्खर हुन्छ नि आफ्नो कार्यथलोतिर लाग्न थालिरहेछन्। अनि त्यो हुँदाखेरि चाहिँ भनौँ न घर अवस्था पनि अलिक नाजुकै भइरहेको हुन्छ नि त। अब पेट्रोलको भाउबाट किनभने टाढाबाट पनि गइराख्ने हुन्छ, कोही आउट अफ भ्यालीबाट पनि काठमाडौँ आएर काम गरिरहेको पनि हुनसक्छ, होइन? त्यस्तोको लागि चाहिँ अलिक गाह्रै पर्छ। त्यो चाहिँ बढाउनु हुँदैन जस्तो लाग्छ। लकडाउनका बेला निगमलाई पेट्रोलमा प्रति लिटर 22 रुपैयाँ 45 पैसा, डिजलमा 25 रुपैयाँ 69 पैसा र मट्टीतेलमा 55 रुपैयाँ 35 पैसासम्म नाफा भएको थियो। यो अवधिमा उसले करिब 3 अर्ब नाफा गरेको थियो। फाइदा हुँदा रकम जम्मा गरेर बोनस खाने र अलिकति घाटा हुने बित्तिकै जनताको ढाड बाँचिने गरी मूल्य वृद्धि गर्ने प्रवृत्ति आखिर कहिलेसम्म? यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै नेकपा प्रचण्ड माधव समूह निकट अनेरा सुब्यूले नेपाल आयल निगम विरुद्ध प्रदर्शन गरेको छ। निगमले एक साताको बीचमा 2 पटक इन्धनको मूल्य वृद्धि गरेपछि अनेरा सुब्यूले निगमको केन्द्रीय कार्यालय घेराउसहित प्रदर्शन गरेको हो। एक रिपोर्ट। एक साता नबित्दै 2 पटक भएको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका छन्। नेकपा दाहाल नेपाल पक्षको अनेरा सुब्यूका विद्यार्थीले बिहीबार काठमाडौँको आयल निगम अगाडि धरना दिँदै प्रदर्शन गरेका हुन्। बिहान विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेका उनीहरूले दिउँसो निगम घेराउ गरेका हुन्। विद्यार्थी नेताहरूले मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन नछाड्ने चेतावनी दिए। हामी तपाईहरु कसैलाई पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएन भने यो सरकारका मन्त्रीहरूको गाडी फुटाउँदैछौँ अहिले हामी। तपाईहरुले पनि थाहा पाउनु भएको छ नि, प्रतिगमनका मतियारहरूको गाडी फुटाएर हिँडिरहेका छौँ हामी। आयल निगमका कसैलाई हामी हिँड्न दिन्नौँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने। र हिजो हामीसँग भएको सहमति अनुसार विद्यार्थीहरूलाई सहुलियतको रूपमा हामीले चाहिँ जे कुरा आयल निगमले हामीलाई कमिटमेन्ट गरेको छ त्यो अनुसार को कार्यान्वयन गर्ने दिशातर्फ गएनन् भने हामी विगतमा जस्तो आयल निगममा आएर यो ज्ञापन पत्र बुझाएर भोलि चुप लागेर बस्दैनौँ। यो सरकार जनतामाथि जनताको चाहिँ जनजीवनलाई सहज बनाउन जवाफदेहिता छैन। त्यसकारण यो निकम्बा सरकार भएको छ, कामचलाउ सरकार भएको छ। यसले चाहिँ जनतामाथि पेट्रोलियम पदार्थमा चाहिँ मूल्य वृद्धि गरेर झन् चाहिँ जनताको जनजीवन कष्टकर बनाउने काम गरेको छ। तसर्थ यो वृद्धि गरिएको चाहिँ मूल्य वृद्धि तत्काल फिर्ता गराउनको निमित्त हामी यहाँ आएका छौँ। तर नेपाल आयल निगम भने अन्तर्राष्ट्रिय बजारको भाव अनुसार नै मूल्य भएको दाबी गर्छ। सर्वसाधारणलाई मर्का पर्ने गरी मूल्य वृद्धि नै नभएको उसको भनाइ छ।
यो मूल्य वृद्धि पहिला त दुईपल्ट मूल्य वृद्धि होइन, हामीले त्यसमा कसरी बुझिदिनु पऱ्यो भने हरेक 15 दिनमा 15 तारिक र 1 तारिकमा 16 तारिक र 1 तारिकमा दुईवटा मूल्य आउँछ हामीलाई र एउटा मूल्य भनेको 15 दिनलाई कायम हुन्छ एउटा मूल्य। र अस्तिको मूल्य हामी के भने आज मूल्य आएर भोलिको पनि कहिलेकाहीँ बढाउँदैनौँ, हामी नर्मली ट्रेन्ड हेर्छौँ। मूल्य बढाउनु भनेको सबभन्दा बढी पीडा त मलाई हो। प्रदर्शनका क्रममा अनेरा सोभिउका विद्यार्थीले कालोपट्टि बाँधेर नाराबाजी गरेका थिए। प्रदर्शनपछि अनेरा सोभिउले निगमलाई ज्ञापन पत्र समेत बुझाएको थियो। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापना गर्न सङ्केत चिन्ह निर्धारण गर्ने भएको छ। पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङले होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी सङ्केत चिन्ह प्रदान गर्ने व्यवस्था गर्न लागेको बताउनुभयो। उहाँले सङ्केत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने बताउनुभयो। सङ्केत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलले प्राप्त गरेको तारा अथवा चिन्ह रहनेछ भने सबैभन्दा तल होटलको नाम रहनेछ। नेपालमा अहिले जुन चलिरहेको होटल छ, त्यसपछि रिसोर्ट छ, त्यसपछि बुटिक होटल, त्यसपछि विभिन्न अरू अन्य होटलहरू छ। ती होटलहरूको पहिचानलाई स्थापित गर्नको लागि हामीले एउटा छुट्टै सङ्केत चिन्हको व्यवस्था गर्न लागेका छौँ। यस्तो सङ्केत चिन्ह निश्चित आकारको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। सरकारवालाहरूले सरकारले बढी कर लगाउँदा नेपालको इन्टरनेट सेवा महँगो हुन पुगेको गुनासो गरेका छन्। इन्टरनेट अत्यावश्यक सेवाको सूचीमा पर्ने भए पनि सरकारले धेरै कर लगाउँदा सर्वसुलभ हुन नसकेको उनीहरूको बुझाइ छ। एक रिपोर्ट। सरकारवालाले नेपालमा सरकारले लगाउने करका कारण इन्टरनेटको शुल्क महँगो भएको बताएका छन्। उनीहरू अत्यावश्यक सेवाको सूचीमा परे पनि सरकारले धेरै कर लगाउँदा इन्टरनेट सर्वसुलभ हुन नसकेको दावी गर्छन्। पूर्वाधार कम्पनी खोलेर इन्टरनेट सर्वसुलभ बनाउन सकिने उनीहरूको तर्क छ। हामीले एउटा कम्पनी बनाउँदियौँ भन्दाखेरि नयाँ टेलिकम्युनिकेसन एक्टमा हामी जस्ता कम्पनीले त्यो नयाँ कम्पनीमा 1% भन्दा बढ्ता सेयर हाल्न नपाउने भन्ने प्रावधान पनि आएको छ। सो यो अलिकति देशले के चाहेको, राज्यले के चाहेको, सरकारले के चाहेको अलिकति हामी पनि अनुमानमा छौँ। सरकारी अधिकारी भने इन्टरनेट सेवा महँगो भएको गुनासो उपभोक्ताबाट नआएको दावी गर्छन्। नेपाल टेलिकम्पनी नेपालको इन्टरनेट खासै महँगो नभएको दावी गर्छ। ट्याक्स भनेको जहिले पनि डिमान्ड र सप्लाईमा हैन, डिमान्ड गर्ने पक्षले के गर्छ, सप्लाई गर्ने पक्ष त्यसबाट डिटरमाइन हो। अहिले हामीले ट्याक्स बढी छ, कन्ज्युमरले लिन सकेनौँ भनेर भनेका छौँ। तर मलाई लाग्छ कुनै पनि कन्ज्युमर फर्ममा, यो चाहिँ अहिले सर्भिस प्रोभाइडर फर्ममा नभएर कन्ज्युमर फर्ममा इन्टरनेटको चाहिँ चार्ज एकदम बढीको हामीले लिन सकेनौँ भनेर जसरी पेट्रोलको, डिजलको वा अन्य कुराको उठिरहेको छ त्यस्तो एकदम न्यून मात्रामा हुन्छ। आइएसपीको साथीहरू भाडा लिएर जानुहुन्छ, नेपाल टेलिकमको फ्याब अथवा टिभीमा ट्याक्क भाडा लिएर थिचेर हैन चढेर अनि थाहा के गर्नु हुन्छ। कति चाहिँ हाम्रो जुन फ्याब र डिपीहरू बिग्रेको छ, मेन्टेन गर त्यो स्ट्यान्डर्ड पनि त मेन्टेन गरिदिनु पर्यो नि त। नेपाल दूरसञ्चार प्राधिकरण भने कार्यक्रममा इन्टरनेटको लागत वार्षिक प्रति व्यक्ति आएको 5%मा झार्न प्रयास गरिरहेको बताउँछ। पहिला चाहिँ भोइसबाट चाहिँ रेभेन्यू जेनेरेट हुन्थ्यो, अब अहिले बिस्तारै त्यो सिफ्ट भएर डाटामा गएको छ। त्यो हुनाले राज्यले त्यो कम्पेन्सेट गर्नलाई डाटामा दिनु त केही गर्नु स्वाभाविक हो, तर त्यसलाई चाहिँ रिजनेबल राख्नुपर्छ र यसबाट चाहिँ आइसिटी पेनिट्रेसनलाई बढावा हुनुपर्छ, त्यसलाई प्रमोट गर्ने खालि तवरले चाहिँ ट्याक्स लिनुपर्छ भन्ने जनरल सिद्धान्त। व्यवसायीहरू प्राधिकरणले आफ्नो पोल र ओपिजिडब्ल्यू केबलको भाडा दर बढाउँदा ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तारमा समस्या भएको बताउँछन्। इन्टरनेटको कर घटाए र पूर्वाधार प्रयोगको भाडा दर कम गरे मात्र इन्टरनेट सेवा सबैको पहुँचमा पुर्याउन सकिने उनीहरूको भनाइ छ। भारतबाट लुकाई छिपाई सेतो अन्डा आउन थालेपछि नेपाली व्यवसायी मारमा परेका छन्। भारतबाट ओसार पसारमा रोक लगाइएका अन्डा नष्ट गर्ने जिल्ला प्रशासनको निर्णय कार्यान्वयन नहुँदा समस्या भएको व्यवसायी बताउँछन्। एक रिपोर्ट। भारतबाट अवैध रूपमा भित्रिने सेतो अन्डाका कारण सर्लाहीका व्यवसायी मारमा परेका छन्। भारतीय सेतो अन्डा नेपालको उत्पादन भन्दा सस्तो हुने भएकाले
लुकाएर ल्याई यहाँ बिक्री गर्ने गरिएको छ। स्थानीय पोल्ट्री व्यवसायी त्यस्ता अण्डामा रोक लगाउन पटक पटक प्रशासनसँग आग्रह गरे पनि सुनवाई नभएको बताउँछन्। केही तस्करहरूले अवैध भारतीय अण्डा हाम्रो बोर्डर छेउका बजारहरूमा भित्र्याएर जुन कि तपाईँको महिनौँ स्टोर गरेको अण्डाहरू हुन्छन्, जबकि अण्डाको एउटा निश्चित समय अवधि हुन्छ, त्यसकै ख्याल नगरिकन, जनताको स्वास्थ्यकै ख्याल नगरिकन ती अण्डाहरू भित्रिएका छन्। हामी चाहन्छौँ कि ती अण्डाहरू यकिन गरी नष्ट होस् स्थानीय प्रशासनद्वारा, हाम्रो त्यही माग हो। भारतीय अण्डाका कारण स्थानीय बजारमा यहाँका उत्पादन बिक्री गर्न कठिनाई भएको स्थानीय बासिन्दाको भनाइ छ। उनीहरू भारतीय अण्डाका कारण यहाँका व्यवसायी मारमा पर्नुका साथै बर्ड फ्लूको जोखिम बढेको बताउँछन्। बर्ड फ्लू बिमारीबाट हामी निकै त्रासित छौँ। त्यसले गर्दाखेरि भारतबाट भित्रिने अण्डा जन्य पदार्थहरू हाम्रो नेपालमा आउनुभन्दा पहिला क्वारेन्टाइन हुनु पर्यो, चेक जाँच हुनु पर्यो र प्रशासनहरूले तपाईँको आफ्नो कर्तव्य पूरा गरिदिनु पर्यो। तर जिल्ला प्रशासन कार्यालय भने भारतबाट आउने पंक्षीजन्य वस्तु नियन्त्रणका लागि पहल गरेको दाबी गर्छ। भारतबाट भित्रिने कुखुरा, चल्ला र अण्डामा रोक लगाउन सशस्त्र प्रहरीलाई आदेश दिइसकेको कार्यालय बताउँछ। लकडाउन पिरियड पछि उस समय अवधि समेत ख्याल गरेर हेर्दा बजारमा त्यस्तो प्रोडक्ट भएदेखि हाम्रो देशमा उत्पादन नभएको ढङ्गमा पूर्णतया नष्ट गर्ने आदेश दिएर पठाइसकेका छौँ र हालसम्म पनि सशस्त्र प्रहरीले हामीलाई जानकारी गराएअनुसार कुनै पनि यस्ता वस्तुहरू भित्राएको देखाएको छैन। सर्लाहीको सीमावर्ती सदरमुकाम मलङ्गवा, त्रिभुवन नगर, पर्सा, सङ्ग्रामपुर, हरिपुरवा, कौडेना, गोडैता, फूलपरासी, मधुवनगुट, सिसौट लगायतका बजार भारतीय अण्डाले भरिने गरेका छन्। व्यवसायी पलायन हुनबाट रोक्न र पंक्षीजन्य रोगबाट बस्न पनि तत्काल यस्ता सामग्रीमा रोक लगाउन आवश्यक छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कृषि कानुनको विरोधमा विगत 3 महिनादेखि आन्दोलनरत किसानहरूले आज रेलको लिकमा बसेर विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण रेलको आगमन प्रभावित भएको छ। आन्दोलनको नेतृत्व गरिरहेको किसान मोर्चाले पन्जाबका कैन क्षेत्रमा किसानहरू रेलको लिकमा बसिरहेको फोटो सार्वजनिक गरेको छ। किसान आन्दोलनकारीको कार्यक्रमलाई ध्यानमा राख्दै सरकारले दिल्ली, हरियाणा, उत्तर प्रदेश तथा पन्जाबमा सुरक्षा व्यवस्था कडा बनाएको छ। अब खेलकुद समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने इन्डियन प्रिमियर लिग आइपिएलको 14औं संस्करणका लागि कुनै पनि टिममा अनुबन्ध हुन सकेनन्। सन्दीप आइपिएलको आगामी सिजनका लागि अनुबन्ध हुन नसकेका हुन्। 40 लाख भारतीय मूल्य रहेका सन्दीपमाथि कुनै टोलीले बोली लगाएनन्। 2018को सिजनमा दिल्लीमा आबद्ध भएका सन्दीपलाई 3 सिजनपछि दिल्लीले रिलिज गरेको थियो। 2018 र 19को सिजनमा खेल्न पाए पनि 2020को सिजनमा सन्दीपले 1 खेल पनि खेल्न पाएनन्। 2 सिजनका 9 खेल खेल्न पाउँदा सन्दीपले 13 विकेट लिएका थिए। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। आज फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। गत महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। कोरोना भाइरसको महामारीपछि नेपालले गत नोभेम्बरमा बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीले दिए सर्वोच्च अदालतलाई लिखित जवाब, न्यायालयको मानहानि नगरेको जिकिर, आफू विरुद्धको मुद्दा खारेज गर्न माग। सरकारद्वारा 20 लाख मात्रा कोभिसिल्ड सोझै खरिद गर्ने गरी बाधा अड्काउ फुकाउ आदेश, चिनिया खोपलाई पनि आपतकालीन मान्यता। प्रधानमन्त्री ओलीको कदम विरुद्ध आज पनि नेकपा दाहाल नेपाल पक्षको विरोध, काठमाडौँको टुडीखेलमा मानव साङ्लो बनाई प्रदर्शन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनेरासो ब्यूद्वारा विरोध प्रदर्शन, मूल्य वृद्धि तत्काल फिर्ता लिन माग। र सन्दीप लामिछाने आइपिएल क्रिकेटको आगामी संस्करणका लागि अनुबन्धनमा परेनन्, 40 लाख भारूमा किन्न कोही भएनन् तयार। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।